स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। संयुक्त राष्ट्र संघको 79औं महासभा अमेरिकाको न्यूयोर्कमा बुधबारदेखि सुरु हुँदै कसैलाई पनि पछाडि नछाडौं सँगसँगै कार्य गर्दै शान्तिको प्रगति दिगो विकास र मानव सम्मान वर्तमान र भावी पुस्ताका लागि भन्ने नाराका साथ सुरु हुने 79औं महासभामा भाग लिन नेपालका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली असोज 5 गते त्यसतर्फ प्रस्थान गर्ने भदौ 26 गतेदेखि नै महासभा सुरु भए पनि विभिन्न विषयगत छलफलहरू असोज 8 गतेदेखि 12 गतेसम्म हुने राष्ट्र संघको कार्यतालिकामा उल्लेख। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने विषयले संसदमा हलचल। उपसभामुख राणा विरुद्ध पटक पटक प्रश्न उठेका कारण नैतिकताका आधारमा राजीनामा दिनुपर्ने एमाले सांसदको जोड। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीसँग उपसभामुख इन्दिरा राणाबारे धारणा माग। बालुवाटारमा प्रधानमन्त्री ओलीलाई भेटेर सभापति लामिछानेले उपसभामुख राणालाई महाअभियोग लगाएर हटाउने चर्चाबारे जिज्ञासा राखेको बालुवाटार स्रोतको भनाइ। सरकारद्वारा अघिल्ला वर्षहरूमा जस्तै यो वर्ष पनि चाडपर्व लक्षित चिनी आयातका लागि सहुलियत। चिनी आयातमा 30% भन्सार शुल्क लाग्दै आएको जानकारी। यो वर्ष चिनीमा साल ट्रेडिङ कर्पोरेसन र खाद्य व्यवस्था तथा व्यापार कम्पनीलाई भन्सार शुल्कमा 50% छुट दिइने मन्त्री परिषद बैठकको निर्णय। उपसभामुख इन्दिरा राणामाथि महाअभियोग लगाउने कुरा मान्य नहुने प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारको चेतावनी। आफैले खनेको खाल्डोमा सत्तारूढ दल पर्ने दावी। उपसभामुखमाथि महाभियोग लगाउनुले लोकतन्त्रको संरक्षण हुन नसक्ने नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलको तर्क। प्रश्न उठ्न साथ राजीनामा दिनुपर्ने भए मन्त्रीहरूबारे पनि धेरै प्रश्नहरू रहेको टिप्पणी। संवैधानिक परिषदमा सहज बहुमत पुर्याउन उपसभामुख इन्दिरा राणा विरुद्ध महाअभियोग लगाउने तयारी गरिएको भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गरे विरोध। संवैधानिक परिषदको गणितलाई सहज बनाउन उपसभामुख हटाएर कार्यकर्ता नियुक्ति गर्ने तयारीमा लागेको आरोप। सरकारले उपसभामुखको राजीनामाका लागि दबाव नदिएको नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाको स्पष्टोक्ति। उपसभामुखले गरेको काम पदीय जिम्मेवारी अनुकूल नभएको भन्दै मार्ग प्रशस्त गर्ने कुरा उपसभामुख स्वयंकै भएको उल्लेख। सहकारी छानबिन समितिको विषयवस्तुलाई अन्यत्र मोड्न आफूमाथि सहकारी रकम अपचलनको आरोप लगाइएको कङ्ग्रेस उपसभापति धनराज गुरुङको दावी। आफूमाथि आशंका भए तत्काल छानबिन गर्न पनि सरकार र संसदको ध्यान आकर्षण। प्रदेश स्तरीय विस्तारित बैठकलाई सम्बोधन गर्न पोखरा पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी पीडितले नाराबाजीसहित देखाए कालो झण्डा। सहकारी ठगले राजनैतिक संरक्षण पाए बचतकर्ताको बचत संरक्षण कसले गर्ने भन्दै पीडितको आक्रोश। देशको विकास र समृद्धिका लागि आवश्यक पर्ने नयाँ आविष्कार र अनुसन्धानमा लाग्न वैज्ञानिकहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। रासायनिक मल र कीटनाशक औषधिको प्रयोगले माटो बिरामी भएको भन्दै अनुसन्धानमा जोड दिन आग्रह। निजी मेडिकल कलेजहरूबाट अध्यापन हुने शिक्षामा माफियाकरण भएको रासपाकी सांसद डाक्टर तोसीमा कार्कीको दावी। निजी मेडिकल कलेजहरूले पीजी तहमा 22 लाख रुपियाँ शुल्क लिएर पनि आवासीय चिकित्सालाई सरकारले तोकेअनुसार निर्वाह भत्ता नदिएको जिकिर। नेपाली सेनाका प्रधान सेनापति अशोकराज सिग्देलद्वारा द्वन्द्वमा घाइते भएका अवकाशप्राप्त सैनिकहरूलाई सम्मान। द्वन्द्व पीडित अवकाशप्राप्त एक सैनिकलाई 4 पाङ्ग्रे स्कुटर र 34 जनालाई जनै 1,40,000 रुपियाँका दरले आर्थिक सहायता। नेकपा एमालेका नेता भीम रावलले आफूमाथि कारवाही गरेर देखाउन चुनौती। देश जनता र पार्टीले लिएको नीतिका पक्षमा आफू दृढतापूर्वक खडा भएको रावलको तर्क। पार्टीले कारवाहीको तयारी गरिरहेको छ भन्ने प्रश्नमा पार्टी सिद्धान्तलाई जोगाउनु पर्छ भन्ने जवाफ। निजी क्षेत्रलाई साथमा लिएर मुलुकको ऊर्जा क्षेत्र विकास गर्ने ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भनाई। अबको 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य रहेको दावी। लक्ष्य पूरा गर्न डेडिकेटेड तथा ट्रङ्क लाइन सम्बन्धी समस्या समाधान हुन आवश्यक रहेको भनाई। विगत 16 वर्षदेखि नेपाली आकाशमा उडिरहेको बुद्ध इयरको ERT-42 जहाज सोमबारदेखि अन्तर्राष्ट्रिय मापदण्ड अनुसार व्यावसायिक उडानबाट विदाई। 70,000 उडान साइकल पूरा गरेको उक्त विमान अबका दिनमा भने बुद्ध इयर ह्याङ्गरमा राखिने। उपप्रधान तथा अर्थमन्त्री विश्वप्रसाद पौडेलद्वारा कर्मचारी सञ्चय कोषले उपलब्धिको कोणबाट सञ्चयकर्तालाई आकर्षित पार्ने गरी काम गर्ने निर्देशन। कर्मचारी सञ्चय कोषको सबैभन्दा ठूलो आधार र भविष्य सञ्चयकर्ता भएको भन्दै कोषले सञ्चयकर्ताको विश्वास टुट्न नदिने गरी काम गर्न आग्रह।
हाल देशभर मनसुनी वायुको प्रभाव मनसुनको न्यूनचापीय रेखा सरदरस्थानको दक्षिणतिर अवस्थित रहेको मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी जसको प्रभावले हाल देशभर आंशिकदेखि साधारणतया बदली आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहने युक्रेन विरुद्धको युद्धमा प्रयोगका लागि रुसलाई बलिस्टिक मिसाइल आपूर्ति गरेको भन्दै जर्मनी फ्रान्स र बेलायतद्वारा इरानमाथि हवाइ यातायात लक्षित गर्ने नयाँ प्रतिबन्ध घोषणा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनद्वारा यसअघि लन्डनको भ्रमणमा रुसलाई बलिस्टिक मिसाइलको खेप प्राप्त भएको र सम्भवतः केही साताभित्र युक्रेनमा तिनीहरूको प्रयोग गरिने अभिव्यक्ति